पछिल्लो समय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओली बाहिर कुनै कार्यक्रममा निस्कने बित्तिकै उनको विरुद्ध नाराबाजी हुने गरेको छ। कुनै बेला केपी ओली आई लभ यु सम्म भन्ने जनमानसले, अहिले भने केपी ओली मुर्दाबाद भन्नु सामान्य कुरा भइसकेको छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम दखबार शोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। दर्शकवृन्द, कार्यक्रम दखबार शोमा हामी देशभित्रका विभिन्न समयका समसामयिक विषयमा आधारित रहेर चर्चा तथा परिचर्चा गर्ने गर्दछौँ। दखबार शोमा आज हामी केपी ओलीको पछिल्लो समयमा घट्दै गएको क्रेजको बारेमा कुरा गर्नेछौँ। गत असार 28 गते तेस्रो पटक प्रधानमन्त्री बनेपछि भने एमाले अध्यक्ष ओलीको क्रेज निरन्तर ओह्रालो गतिमा छ। पार्टीले गर्ने गलत निर्णयहरू पनि चुपचाप सहेर पालना गर्ने कार्यकर्ताहरू अहिले ओली विरुद्ध मुख खोल्न थालेका छन्। उनले गर्ने निर्णयहरूको विरोधमा बोल्ने मात्र होइन, कार्यकर्ताहरूले सामाजिक सञ्जालमा लेखेरै असहमति राख्दै अध्यक्ष पदबाट राजीनामा समेत माग्न थालेका छन्। 2078 चितवनमा सम्पन्न महाधिवेशनपछि मुख खोल्यो भने भीम रावल भइन्छ भन्ने भाष्यलाई चिर्दै पछिल्लो समय भने एमालेमा नेता तथा कार्यकर्ता ओलीको विरुद्धमा विभिन्न विवादित विषयमा भडास पोख्न थालेका छन्। अहिले विपक्षी दलहरूले पनि मुख्य रूपमा एमालेलाई दबावमा राख्ने रणनीति बनाएको देखिन्छ। पछिल्लो समय केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरू सडकमा आक्रामक बन्न थालेका छन्। यता विपक्षी दललाई दबाएरै भए पनि अगाडि बढ्ने ओलीको रणनीतिले पनि ओली झन्झन आलोचित बन्दै गइरहेका छन्। कार्तिक 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार 7 दलको बैठकले अराजकतालाई प्रोत्साहन गर्ने, राजनीतिक अस्थिरतालाई बल पुर्याउने जस्ता कुनै पनि प्रकारका अवाञ्छित गतिविधि उचित नभएको निष्कर्ष निकालेको थियो। सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा स्वीकार्य नहुने बैठकको निर्णय थियो। यता विपक्षी दलहरूले ओली सरकारको 100 दिन पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै प्रधानमन्त्री ओलीलाई 13 बुँदे ज्ञापनपत्र बुझाइसकेका छन्। कार्तिक 7 गते संसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा माओवादी सहित 5 विपक्षी दलको बैठकको निर्णय अनुसार प्रधानमन्त्री ओलीलाई ज्ञापनपत्र बुझाइएको हो। राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर सरकारको काम कारवाहीको सम्बन्धमा विपक्षी दलहरूले ध्यानाकर्षण गराइसकेका छन्। सरकारले सुशासनलाई कमजोर बनाएको, प्रतिगामी षड्यन्त्रको आधारमा आफूहरूलाई दबाउन खोजिएको आरोप लगाउँदै विपक्षी दलहरू अहिले आआफ्नै तरिकाले सडकमा उत्रिएका छन्। शनिबार प्रमुख प्रतिपक्ष दल माओवादीले काठमाडौँमा आयोजना गरेको खबरदारी सभामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो देश काङ्ग्रेस एमालेको वीरता नभएको भन्दै सङ्ख्याको प्राविधिक बलमा जस्तो सुकै अपराध गरे पनि हुन्छ भनेर नसोच्न चेतावनी समेत दिएका थिए। सभामा प्रधानमन्त्री ओलीमाथि प्रचण्डले निकै आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए। काङ्ग्रेसको बैशाखी टेकेर दुई तिहाईको घमण्ड गर्नुको कुनै अर्थ नभएको प्रचण्डले बताएका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति पक्राउ गरेपछि निरन्तर रूपमा सडक आन्दोलन गरिरहेकै छ। वर्तमान ओली सरकारले सहकारी ठगी प्रकरणमा मुछिएका धनराज गुरुङ लगायतका सत्ता पक्षका नेताहरूलाई संरक्षण गरेर आफ्ना पार्टीका सभापतिलाई भने प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरेको राजपाको आरोप छ। सहकारीमा ठगी भएको 87 अर्बको छानबिन नहुन्जेल आफ्नो आन्दोलन नरोक्ने रणनीति बनाइरहेको राजोपा निरन्तर सडक आन्दोलन गरिरहने योजनामा छ। यता संसद बाहिरका दलहरूले पनि वर्तमान ओली सरकारका विरुद्धमा आन्दोलन गर्ने रणनीति बनाइरहेका छन्। वर्तमान सरकार भ्रष्टाचारीलाई जोगाउनमा मात्र चुर्लुम्म डुबेको भन्दै नेत्र विक्रम चन्दको नेकपा लगायतका दलहरूले सडक आन्दोलन गर्ने भन्दै छलफलमा जुटिरहेका छन्। उसो त ओलीको केही आफ्नै कमी कमजोरीका कारण पनि उनको क्रेज घट्दै गएको विश्लेषण पनि राजनैतिक वृत्तमा हुँदै आएको छ। विशेष त संयुक्त राष्ट्र संघको महासभामा भाग लिन गएको बेलादेखि ओलीको क्रेज घट्दै गएको देखिन्छ। अमेरिकाको एक विश्वविद्यालयमा अन्तर्क्रिया कार्यक्रममा
आफैले बोलेका गैडाज डाफे जस्ता विवादित शब्दका कारण निकै आलोचित बनेका ओली त्यसपछि यता देशमा आएको बाढी पहिरोले ठूलो जनधनको क्षति हुँदा समेत प्रधानमन्त्रीले आफ्नो अमेरिका भ्रमण नछोटाएको भन्दै थप आलोचित बन्न पुगे। त्यसैता अमेरिकाबाट फर्किएर पत्रकार सम्मेलनमा दिएका अभिव्यक्तिले आलोचित बनेका ओलीको पार्टी कार्यालय बनाउन जग्गा दान लिएको प्रकरणसम्म आलोचना हुने क्रम रोकिएन। अहिले ओलीको आफ्नो पार्टीको कार्यक्रम बाहेक अन्यत्रका कुनै सार्वजनिक कार्यक्रममा पुग्दा पनि आलोचना र ओलीको विरुद्धमा नाराबाजी हुने गरेको छ। कार्तिक 14 गते प्रधानमन्त्री ओली नेपाल र बङ्गलादेश बीचको फाइनल खेल हेर्न दशरथ रङ्गशालासम्म पुग्दा पनि ओली विरुद्ध चर्को नाराबाजी भइरहेको दृश्य देखिएको थियो। एमाले भित्रै पनि पछिल्लो समय आलोचना र विरोधका आवाज सुनिन थालेका छन्। केही समय अगाडि मिनबहादुर गुरुङले दान दिएको जग्गामा पार्टी कार्यालय बनाउने ओलीको निर्णय विरुद्ध एमाले नेतृद्वय बिन्दा पाण्डे र उषा किरण तिमल सिन्हाले विरोधको आवाज उठाएका थिए। उसो त ओलीका यस्ता विभिन्न विवादित अभिव्यक्ति र निर्णयले एमालेको एउटा पार्टी पंक्ति असन्तुष्ट देखिन थालेको राजनैतिक विश्लेषकहरूको विश्लेषण छ। एमालेभित्र अदृश्य रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बढाएको राजनैतिक सक्रियताका कारण पनि ओली विरुद्धका आवाजहरू चर्किँदै गएको भन्ने मतहरू पनि अलिअलि सुनिन थालेका छन्। ओलीले गरेको संसद विघटन होस् वा अन्य घटनाहरू, ओलीको बेला बेला परिवर्तित हुने बोलीबाट मानिसहरू अब वाक्क भएको आवाज सुन्छ। नेपाल अन्य देशहरूमा यति परनिर्भर भइसकेको छ कि यहाँको उत्पादनहरू प्राय ठप्प जस्तै भएका छन्। नेपाली युवाहरू रोजगारीको अभावले विदेशिन बाध्य भएका छन्। बाटोघाटो हवाई यातायात लगायतका क्षेत्रमा बेला बेला हुने दुर्घटनाले यो प्रश्न हुन्छ कि नेपालको राजनैतिक र प्रशासनिक संयन्त्र कति कमजोर छ भनेर। मानिसहरू साँच्चै नै व्यथितपूर्ण प्रशासनिक संयन्त्र र राजनीतिक खिचातानी देखेर दिक्क र वाक्क भइसकेका छन्। जुन जोगी आए पनि कानै चिरेका भने चाहिँ केपी ओली सरकारले पनि केही गर्न नखोजेको र नगरेकाले मानिसहरू आक्रोशित भएको देखिन्छ। दर्शकवृन्द, द अखबार सोको अर्को अङ्क लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।